ग्रेटर नेपालको महत्त्वपूर्ण पाट दार्जिलिङमा दशकौँदेखि गोर्खाल्यान्ड आन्दोलन चलिरहेको छ, तर त्यहाँका नेपाली नागरिकहरूको मागप्रति भारत सरकार लगायत पश्चिम बङ्गाल सरकारले कुनै पनि चासो देखाएको छैन। गोर्खाल्यान्ड आन्दोलनमा ती दुवै सरकारले चासो नदेखाएपछि त्यहाँका नेपाली भाषीहरूले सुगौली सन्धि रद्द नहुँदाखेरि आफूहरूले दुःख पाएको गुनासो गरेका छन् र सुगौली सन्धि कि त रद्द हुनुपर्ने कि त सुगौली सन्धि अनुसार आफूहरू भारतीय भएपछि आफूलाई छुट्टै गोर्खाल्यान्ड हुनुपर्ने माग गर्न थालेका छन् र उनीहरूले मिडिया मार्फत यस्तो बताएका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् है त। यहाँ चाहिँ हामीले हाम्रो आइडेन्टिटी पाउनुपर्छ, जुन चाहिँ 1950 इन्डो नेपाल सुगौली सन्धि भएको थियो त्यति बेला, त्योभन्दा अगाडि हामी ब्रिटिस राजमै थियौँ। जब डम्बरसिंह गुरुङको हामी इतिहास पढ्छौँ, मैले त देखेको त होइन, तर त्यो पढेर आउँदाखेरि 1950 हाम्रो सुगौली सन्धि जुन चाहिँ रद्द हुनुपर्ने थियो त्यो अहिलेसम्म नेपाल सरकारले पनि रद्द गर्नु सकेन, यसलाई रिभ्यू पनि गर्नु सकेन। अनि यसलाई यो नै अल्झो भयो, ठुलो अल्झो। अनि त्यो हुँदाखेरि अहिलेसम्म हामीले सङ्घर्ष गरिराख्नु पर्दैछ। अनि हिजो मात्र उसले हामीलाई एउटा आतङ्कवादीको प्रसङ्गमा लियो, अनि हामी आतङ्कवादी होइन। अघि पनि मैले एउटा उसको बङ्गला च्यानललाई भनिदिएँ, यदि हामी आतङ्कवादी हुनु हो भने पहिलाको रसिया जति 15 भयो, गोर्खा आतङ्कवादी हुनु हो भनेदेखिलाई हामी संसार टुक्राउन सक्छौँ, भनेदेखिलाई भारत हामी रसियाभन्दा ज्यादा टुक्राउन सक्छौँ, तर हामी कहिले पनि गद्दारी चाहिँ गर्दैनौँ। यो देख्नु भएको गोर्खाल्यान्डको आन्दोलनलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने, हाम्रो भाषादेखि लिएर रहनसहन खानपिन बङ्गालीकोसम्म हाम्रो नेपालीको केही पनि मिल्दैन, गोर्खाको केही पनि मिल्दैन, र त्यो कारणले गर्दाखेरि हामी बङ्गालदेखि हामी छुट्टिन चाहन्छौँ र हामीलाई गोर्खाल्यान्डको एकदमै आवश्यक छ। हामी नेपाली हौँ, नेपालीको एउटा छुट्टै विशेषता छ, यहाँनिर हाम्रो अस्तित्व छ, हाम्रो एउटा जग्गाले हामीलाई एउटा नेपाली भन्छ, हाम्रो मातृभाषाले हामीलाई एउटा नेपाली भन्छ भने, आज बङ्गाल सरकारले हामीलाई जुन थिचोमिचो गरेर उहाँको जुन एउटा भाषाको अतिक्रम गरेर हामीलाई उहाँहरूले बङ्गालदेखि अलग्गै छुट्याउनु चाहेको छैन, किन चाहेको छैन भन्दाखेरि, हामी नेपालीहरू एउटा पहिलादेखि एउटा यस क्षेत्रमा बसोबासो गर्दै आएको हामी एउटा व्यक्तित्व रहेको हामीले यहाँ एउटा जानकारी हजुरहरूलाई पनि छ र हाम्रो राष्ट्रियलाई पनि यो कुरा जानकारी भएको छ, तर पनि आज हामीले उचित समय उचित मूल्य हामीले पाउन सकेको छैनौँ। किन पाउन सकेको छैनौँ? हाम्रो माग सही जग्गामा पुग्न सकेको छैन। दर्शकवृन्द, अन्तिममा गएर मिल्ने भनेको दार्जिलिङ र सिक्किमका जनताहरू नेपालसँगै हो, त्यसैले त्यहाँका कुनै पनि जनता, कुनै पनि राजनैतिक दल, कुनै पनि पार्टीका नेता तथा कार्यकर्ताले ठुला कुरा गर्नु हुँदैन, किनकि नेपाल भनेको उनीहरूको आफ्नै आमा हो। आफ्नो आमाबाट कहिले पनि धोका हुँदैन, आफ्नो आमाले सन्तानको बारेमा कहिले पनि कुभलो चेताउँदैन। तर भारत भनेको सौतेनी आमा हो, सौतेनी आमाले अरूको सन्तानलाई हेर्ने भनेको खराब दृष्टिकोणले मात्रै हो। केही समय भारतले छरेको चारो खाएर उसैको पक्षमा बोल्न थाल्नुभयो भने त्यो नै तपाईँको लागि घात हुनेछ। यो कुरा सिक्किम र दार्जिलिङका जनताहरूले, आम युवाहरूले बुझ्न अत्यन्त जरुरी रहेको छ, नत्र त्यहाँका युवा तथा हरेक भावी सन्ततिको भविष्य अन्धकारमय देखिन्छ। चिनको सबैभन्दा महत्त्वपूर्ण बेल्ट एन्ड रोड परियोजना बिआरआईबाट इटाली आधिकारिक रूपमा बाहिरिएको छ। समाचार एजेन्सी रोइटर्स र एएफपीका अनुसार इटालीले चीनलाई पत्र मार्फत यसबारे जानकारी दिएको छ। चीनको यो योजनामा इटाली 4 अघि सामेल भएको थियो। चीनको बिआरआई परियोजनामा सहभागी हुने पहिलो र एकमात्र पश्चिमी देश थियो, तर यस वर्ष जुलाईमा देशका रक्षा मन्त्री गुइडो कोर्सेटोले यसलाई हतारमा भएको निर्णय भनेका थिए। उनले यसलाई विनाशकारीको संज्ञा दिएका थिए। यस परियोजनाले देशको निर्यात नबढ्ने र देशलाई कुनै पनि फाइदा नपुग्ने भएकाले बाहिरिने निर्णय गरेको रक्षा मन्त्रीले थप स्पष्ट पारे। इटालीको यो निर्णयले चीनसँग उसको सम्बन्धमा नकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। चीनले बुधबार नयाँ पुस्ताको सुपर कम्प्युटिङ प्रणाली तिनहान्हे जिगी ल्याएको छ। यसमा कम्प्युटिङ पावरदेखि भण्डारणसम्मका धेरै क्षेत्रमा थप क्षमता समावेश रहेका छन्।
राष्ट्रिय सुपर कम्प्युटिङ सेन्टरले दक्षिण चीनको ग्वाङडुङ प्रान्तको राजधानी ग्वान्झाउमा सुपर कम्प्युटरको अनावरण गरेको हो। सेन्टरका निर्देशक लु युटाङका अनुसार नयाँ कम्प्युटरले सिपियु, कम्प्युटिङ, नेटवर्क, स्टोरेज र एप्लिकेसन जस्ता क्षमतामा विश्वको सबैभन्दा तीव्र कम्प्युटरहरूमध्येको 1.92 पछाडि पारेको छ। सेन्टरका अनुसार 93 GB सञ्चालनले उच्च प्रदर्शन कम्प्युटिङ, ठुलो मोडेल प्रशिक्षण र ठुलो डेटा विश्लेषणको क्षेत्रमा बढ्दो कम्प्युटिङ मागहरूलाई पुरा गर्ने अपेक्षा गरिएको छ।